हाम्रो विषय जीवन कला, जीवनलाई चाहिँ बुझ्ने, जीवनका समस्याहरूलाई चाहिँ बुझ्ने कुरा भएको भएर यहाँनिर हामीलाई उपयोगी हुन्छ। हाम्रो साँच्चै समस्याहरू के छन् त भनेर यसो चाहिँ हामी चाहिँ आफै चाहिँ यसो लिस्ट डाउन गर्ने हो भने सयौँ समस्याहरू चाहिँ हामी भेट्छौँ। एकदमै धनी मान्छेको पनि आफ्नै समस्या छ, गरिब मान्छेको आफ्नै समस्या छ, बच्चा हुँदाखेरि बच्चाको आफ्नै समस्या छ, युवाहरूको आफ्नै समस्या छ है, उमेर वयोवृद्धहरूको आफ्नै समस्या छ। युवाहरूले हेर्दाखेरि अब बच्चा हुनु चाहिँ नै राम्रो भन्छौँ नि हामी चाहिँ स्कुलमा हुँदाखेरि कति रमाइलो थियो है। स्कुल जीवन नै हो साँच्चै सुन्दर जीवन यो, अब स्कुल सिद्धिएपछि त भन्ने खालको है, पुरानो कुराहरू याद गरेर कम्पेयर गरिरहेको हुन्छ है। भने अब उमेर गइसकेपछिको समस्या है, यो सबै हेर्दै गयो भने जन्मिने बित्तिकैको त हामीले बिर्सिनै सक्यौँ है। हाम्रो यसो हामीले याद गऱ्यौँ भने हामीलाई 4 वर्ष जतिको सम्म याद आउला कि 5 वर्ष जतिसम्मको याद आउला कि 3 वर्षसम्मको त याद चाहिँ एकदमै हाम्रो चाहिँ फ्ल्यासब्याक जस्तो मात्र कहिलेकाहीँ चाहिँ सपनामा आए जस्तो अलिअलि याद हुन्छ अरे। 3 वर्षभन्दा अगाडिको चाहिँ याद आउने भनेको एकदमै फेन्ट है, त्यो चाहिँ यादै छैन। भनेपछि 1 वर्ष हामी जब 1 वर्ष हुँदाखेरिको, हामी 6 महिना मात्र हुँदाखेरिको, हामी 2 महिना मात्रै हुँदाखेरिको, हामी जस्ट चाहिँ आमाको कोखबाट चाहिँ निक्लिँदाखेरिको त्यो अनुभव त गरेको हो नि त, त्यो त अनुभव छ नि त। तर त्यो अनुभव अहिले हामीले बिर्स्यौँ। अब त्यो बिर्सेको चिजलाई चाहिँ याद गर्नको लागि त भनौँ त्यो ध्यानहरूबाट चाहिँ त्यसरी याद गर्ने त्यस्तो पनि आउँछ अरे है। त्यो हाम्रो त्यो लेभलमा चाहिँ हामी पुगेको छैनौँ। तर त्यो नभए पनि हामीले अरू बच्चाहरू जन्मेको र बच्चाहरू जन्मेको हुर्किएकोबाट पनि त हामी हेरेर चाहिँ सिक्न सक्छौँ नि होइन। अब सानो बच्चा चाहिँ कोखबाट निस्किने बित्तिकै चाहिँ च्याँ च्याँ गरेर रोएको, निरिएछ, हात खुट्टा चाहिँ चलाउने बाहेक अरू केही गर्न सक्दैन, उभिन सक्दैन। अब आमाले चाहिँ दुध एकछिन खुवाउन बिर्स्यो भने ऊ भोकै चाहिँ कराउनु पर्ने हुन्छ है। कहिले चाहिँ आमाको दुध चाहिँ आइदिँदैन, अनेक समस्या छ, लिमिटेसन्स छ है। र साँच्चै अब आमा र अरू परिवारकाहरूले चाहिँ हरेक कुरामा चाहिँ हेल्प गरिदिने भएर त्यो इन्फेन्ट बच्चा चाहिँ बिस्तारै चाहिँ हुर्किँदै चाहिँ अब आफै चाहिँ उभिन सक्ने हुन्छ। र त्यो विचार गर्नुहोस् त है, त्यो जन्मिँदाखेरि र जन्मिँदाखेरिको चाहिँ केही वर्ष कति दुःखमय होला है। त्यो चिज त हामीले बिर्सिसक्यौँ। तर हामी रेट्रोस्पेक्ट गएर चाहिँ अहिले जन्मेका बच्चाहरूलाई एकचोटि यसो हामी गौरसित हेऱ्यौँ भने त्यो हामी एकचोटि फिल गर्न सक्छौँ, हामी पनि त्यहीँबाट चाहिँ आएका हौँ। र अब अहिलेको चाहिँ वयस्क अवस्थामा वयोवृद्ध हुँदाखेरिका चाहिँ शारीरिक समस्याहरू, मानसिक समस्याहरू लिस्टिङ गर्ने हो भने मैले यहाँ सरर यसो लेखेको व्यक्तिगत कुराहरू जस्तै चाहना, यो चाहिरहेको छु, यो अब जति चाहना भयो हामीलाई त्यति चाहिँ हामी चाहिँ काम गर्नु पर्यो, जति काम गर्यो त्यति दुःख हो है, समस्याहरू आउँछ। चाहना पुरा भयो भने अलिकति रमाइलो जस्तो हुन्छ, तर पुरा भएन भने फेरि निराशा हुन्छ है। कसैले चाहिँ सँगै एउटै मेहनत गरेर एउटै किसिमको चाहिँ हामी परिवेशमा बसिरहेकाहरू एकजनाले चाहिँ धेरै बेनिफिट पाइरहेछ, आफूले चाहिँ पाएन भने उप्रति चाहिँ हामीलाई ईर्ष्या लाग्छ है। आफूले भने जस्तो भएन भने रिस उठ्छ है। आफूले सङ्ग्रह गरेको कुरा चाहिँ घट्ला अथवा कसैले लिएला भनेर चाहिँ खर्च होला भनेर चाहिँ हाम्रो यो मात्सर्य भन्छौँ, कन्जुसी है, खालको चाहिँले गर्दाखेरि हामी जहिले पनि एकदमै चाहिँ सङ्कुचित भएर बस्नुपर्ने। समस्याहरू चाहिँ अथवा चाहिँ विषयवस्तुहरू चाहिँ हामीले चाहिँ कुरो चाहिँ स्पष्ट नबुझेर अलमलको हिसाबले चाहिँ अलमल भएर के हो कसो हो भन्न पनि नसक्ने, होइन भन्न पनि नसक्ने है। अहिले कोरोनाकै अवस्था हेऱ्यो भने अब यहाँ तपाईँले सामाजिक सञ्जालमा हेर्नुहुन्छ, एक थरीले चाहिँ
लकडाउन गर्नुपर्छ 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 गरेको ठिक हो एकदम राम्रो काम गर्यो भनेर धेरै चाहिँ तपाईँले पाउनुहुन्छ। फेरि अर्को एउटा जमात छ लकडाउन चाहिँ गर्नु हुँदैन, यो लकडाउन आवश्यक छैन, यो लकडाउनले खत्तम पार्छ। हेर्नुहोस् त यो के हो त भन्दाखेरि अलमल भने यही हो। यसो हेर्दै जाँदाखेरि लकडाउन गर्नुपर्छ जस्तो लाग्छ, फेरि हेर्दै गयो भने गर्नु हुँदैन जस्तो लाग्छ है। यो एउटा उदाहरण मात्रै दिएको। यस्तो अलमलको चाहिँ अवस्था पनि एक किसिमको चाहिँ दुःखकै अवस्था हो भने न्यास्रो लाग्ने, एउटै चिज गर्दै बोर हुँदै जाने। र यो बोरडम भन्ने चिज कहिलेकाहीँ हेर्दाखेरि हामी बोर हुने भनेको सिम्पल जस्तो लाग्छ। यो बोरडम चाहिँ को डिग्री बढ्दै जाँदाखेरि मान्छेहरू बोर्डमको एक्सट्रिम भनेको चाहिँ आत्महत्यासम्म गर्ने चाहिँ अवस्थासम्म पुग्छ। बोर्डम भनेको त्यस्तो खालको छ। र बुद्धकै पालामा एकजनाको प्रसङ्ग आउँछ यश कुमार भन्ने। यश कुमार कस्तो परिवारमा जन्मेको, एकदमै धनी परिवारमा, सबै सुख सुविधा सबै चिज भएको। त्यो सबै सुख केही दुःख नभएको जीवन चाहिँ मा चाहिँ उसलाई चाहिँ न्यास्रो लाएर त्यो के यो जीवन भन्ने चाहिँ लाएर ऊ चाहिँ आत्महत्या गर्नलाई चाहिँ हाम फाल्नलाई चाहिँ तयार भएको अवस्थामा बुद्धसँग भेट भएर त्यसपछि चाहिँ साँच्चै जीवन के हो भन्ने अब त्यो ज्ञान मध्यम मार्गको चाहिँ ज्ञानमा चाहिँ लाग्नको लागि चाहिँ अब मौका प्राप्त भयो है। त्यस्तो खालको धेरैवटा अहिले पनि हुन्छ है। एकदमै धनाढ्य मान्छेहरूको त्यो बोर्डम चाहिँ एकदमै रोगको रूपमा चाहिँ आउने त्यस्तो खालको पनि हुन्छ भने सामान्य मान्छेलाई पनि यो बोर्डम चाहिँ यो दुःखको एउटा रूप हो है। अर्को दुःखको चाहिँ रूपको कुरा गर्ने हो भने यो रिलेसन है। रिलेसन परिवारमा रिलेसन, समाजमा रिलेसन, साथीभाइमा रिलेसन, अर्को चाहिँ वर्गमा अब पोलिटिकल जुन रिलेसन हो, अनि इन्टरनेसनल यो रिलेसन, यो सबै रिलेसनमा अब राम्रो बनाउन खोज्दै रिलेसन भनेको चिज चाहिँ प्राय चाहिँ राम्रो बनाउन खोज्दै फुस्किहाल्छ, कहीँ न कहीँ गएर चाहिँ फुस्किहाल्छ। र यो सम्बन्ध मेन्टेन गर्नलाई हामी यति कसरत गर्नुपर्ने हुन्छ, यति धेरै चाहिँ हामीलाई चाहिँ मेहनत परिरहेको हुन्छ। र त्यत्रो मेहनत गर्दैन पनि कताबाट कहीँबाट चाहिँ फुस्किसकेको हुन्छ र फेरि चाहिँ दुःख नै हुन्छ है। भनेपछि अब यो सम्बन्ध पनि एक किसिमको इस्यु हो भने अर्को आर्थिक, अब हामी कुन प्रोफेसन, अब हामी करियर भन्छौँ, इलम भन्छौँ, अब पैसा चाहिँ हामी बेसरी कमाउन खोजिरहेका हुन्छौँ, कमाउन सकिरहेका हुँदैनौँ। अब कसैलाई चाहिँ अब पैसा चाहिँ करियरको हिसाबले अगाडि भइरहेको हुन्छ तर सेटिस्फ्याक्सन भइरहेको हुँदैन है। यो विविध चाहिँ यो आर्थिक पक्षको कुराहरू छ। अर्को शारीरिक जुन स्वास्थ्य भन्ने, अब मैले यहाँ शारीरिक पक्षमा चाहिँ ल्याइरहेको छु। स्वास्थ्य भनेको त लास्टमा अघि मैले भने ओभरअल चाहिँ सबै कुरा खास स्वास्थ्यको बारे हामी कुरा गरिरहेको छौँ है। त्यसरी बुझ्नुपर्छ भने यहाँ स्वास्थ्य भनेको शरीरमा हुने रोग है। स्वस्थ बनाउनको लागि हामी चाहिँ स्वस्थ हुनको लागि अनेक सङ्घर्ष गरिराख्नुपर्छ। त्यस्तै अब वातावरण, अब हामी आफू त सबै चिज गर्छौँ तर वातावरणले चाहिँ हामीलाई चाहिँ भनौँ न छोड्दैन है। प्रदूषण भनौँ, प्राकृतिक प्रकोप भनौँ, यो बाहिरी चिजहरूबाट चाहिँ हामीलाई चाहिँ एकदम चाहिँ अब समस्याहरू ल्याएर हुन्छ। त्यसैले अब यो यहाँ चाहिँ यसलाई सबै जुन दुःख भन्ने शब्दलाई चाहिँ बुद्धले युज गर्यो। अहिले हामी दुःख भनेको चाहिँ अब शारीरिक मानसिक दुःखलाई चाहिँ हामी चाहिँ दुःख भनेर चाहिँ बुझ्छौँ। बुद्धले पनि त्यहीलाई नै भने हो। तर चाहिँ अलिकति डेप्थमा गएर कुरा गर्ने हो भने दुःख भनेको स्ट्रेस हो। त्यो स्ट्रेस सबै प्रकारले फिजिकल मेन्टल दुवै प्रकारको चाहिँ स्ट्रेस चाहिँ दुःख हो। यो दुःखको अर्को परिभाषा बुद्धको हिसाबले बुझ्ने हो भने यो संसार चाहिँ कुनै मानेबाट पनि कुनै एङ्गलबाट पनि सेटिस्फ्याक्टरी भन्ने चाहिँ छैन। कहीँबाट पनि हेऱ्यो भने सेटिस्फ्याक्टरी छैन। र किन यो सेटिस्फ्याक्टरी नभएको
भनेर चाहिँ त्यहाँ खोज्ने हो भने अब यो भनौँ न अब यो इम्पर्मानेन्सको कुराहरू जब ज्ञान भएर आउँछ, जब चाहिँ यो अनित्य छ भन्ने कुराहरू चाहिँ थाहा भएर आउँछ, अनि त्यसपछि चाहिँ कुनै चिज पनि पक्रेर राख्न नसक्ने रहेछ, कुनै चिज पनि चाहिँ आफूले भने जस्तो रहन्छ भन्ने खालको ज्ञान आएपछि त अनि त्यसपछि ए दुःख भनेको चाहिँ यहाँनिर रहेछ, कुनै चिज पनि सेटिस्फ्याक्टरी भनेको चिज नै छैन भनेपछि अब यसरी चाहिँ जीवनको समग्र समस्याहरूलाई एउटै शब्दमा चाहिँ दुःख भन्ने चाहिँ शब्दबाट चाहिँ अब बुझ्नु पर्यो। र बुद्धले के भन्छ भन्दाखेरि दुःख आर्य सत्य, यो संसार दुःखमय छ। अब केसम्म त, कुन हदसम्म त भन्ने कुराहरू म यो स्लाइडमा अलिकति अहिले स्किप गरेँ। यो अघि बुद्धको भाषामा चाहिँ के दुःख त, बर्थ हुनु, जन्मनु दुःख, जुन हामीले बिर्सिसक्यौँ, जन्मिँदाखेरि कति दुःख हुन्छ भन्ने कुरा, ओल्ड एज, रोग हुनु, मर्नु, त्यसपछि चाहिँ दौर्मनस्य भने हामी खिन्नता हुनु, उपायास भनेर मन भारी भएर एकदम चाहिँ दुःख लाग्नु है। त्यस्तै परिदेव भनेर अलाप विलाप भएर चाहिँ एकदम चाहिँ हामी रोइ कराइ गर्ने है, यो शोक परिदेव भनेको त्यो हो। अब शारीरिक रूपमा चाहिँ घाउ हुने अथवा चाहिँ दुख्ने, खुट्टा दुख्ने, जिउ दुख्ने, ढाड दुख्ने, यो सबै चाहिँ शारीरिक दुःख हो। अर्को छ पियही विपयोग हो, प्रियसँग वियोग हुनु, अप्रियही संपयोग हो, अप्रियहरूसँग चाहिँ बस्नुपर्ने, नचाहिकन पनि अप्रियहरूसँग चाहिँ सँगै बस्नुपर्ने। यम्पेच्छ न लभति तम्पि दुःख, इच्छा गरेको चाहिँ प्राप्त नहुनु, इच्छा गरेको छ प्राप्त हुँदैन सबै कुरा। कुनै प्राप्त हुँदाखेरि हामीलाई लाग्छ म त भयङ्कर पावरफुल रहेछु, मैले त जे इच्छा गरेँ त्यो नै प्राप्त भइरहेछ भनेर चाहिँ हामी एकदम फुरुङ्ग हुन्छौँ। 20वटा चाहिँ हामीले इच्छा गरेको प्राप्त भयो भने अनि एउटा चिज प्राप्त नहुने बित्तिकै ओहो भनेर चाहिँ फेरि हामीलाई चाहिँ चित्त दुख्छ। र यो सबै कुरा गर्दै लास्टमा सङ्खितेन पञ्चुपादान खण्डा दुःख भनेर चाहिँ यो चाहिँ एउटा कन्क्लुडिङ लाइन छ। संक्षिप्तमा यो माथि जति पनि हामी चाहिँ कुरा गऱ्यौँ, यो सबै कुराको चाहिँ सारांशमा भन्ने हो भने पञ्चस्कन्द प्रतिको आसक्ति नै दुःख हो भनेर चाहिँ यहाँनिर चाहिँ अब यो चाहिँ अलिकति प्रारम्भिक भर्खर चाहिँ बुद्ध शिक्षालाई चाहिँ पढ्ने बुझ्नेहरूलाई चाहिँ यो चाहिँ अलिकति गाह्रो चाहिँ टर्मिनोलोजी जस्तो हुनसक्छ है। यसलाई म एकदम सिम्प्लिफाई हिसाबले बुझाउन खोज्छु। पञ्चस्कन्द प्रतिको आसक्ति भनेको अरू केही होइन, पञ्चस्कन्द भनेको अघि जुन हामी भन्यौँ माइन्ड र बडी, माइन्ड र बडीलाई चाहिँ 5वटा बुँदामा विभाजन गरिएको छ, जसलाई चाहिँ पञ्चस्कन्द भन्छ। त्यसमा चाहिँ माइन्ड पार्ट चाहिँ चारवटा खण्ड छ भने यो फिजिकल पार्ट चाहिँ एउटा छ। रूपस्कन्द भनेको चाहिँ फिजिकल पार्ट हो भने माइन्ड पार्टको चाहिँ 4वटा छ, संज्ञा, संस्कार, विज्ञान र वेदना भन्ने चाहिँ यो 4वटा भाग छ जुन चाहिँ यो माइन्डको क्षेत्रमा हो। सो यहाँ के भयो भन्दाखेरि यो फिजिकल वर्ल्डको चाहिँ जति पनि भन्छौँ त्यो चिज चाहिँ माइन्डले ग्रहण गर्छ र त्यो ग्रहण गर्ने बित्तिकै हामी त्यसमा चाहिँ मनपर्ने भाव र मन नपर्ने भावमा चाहिँ हामी जान्छौँ। भनेपछि अब माइन्ड छ, अब्जेक्ट छ, त्यहाँ सम्पर्क हुने बित्तिकै त्यसलाई चाहिँ हामी पर्सिभ गर्छौँ र पर्सिभ गर्ने बित्तिकै हामी कि मनपर्ने भन्छौँ कि मन नपर्ने भन्छौँ। मन पर्ने भयो भने हामी एकदम त्यसमा चाहिँ आसक्त हुन्छौँ, मन परेन भने हामी त्यसलाई घृणा गर्न थाल्छौँ। आसक्त हुनु पनि एउटा दुःखको रूप हो, घृणा गर्नु पनि अर्को दुःख हो। भनेपछि अब के गर्ने त? मन पर्ने भाव पनि एउटा दुःख हो, मन नपर्ने भाव पनि अर्को दुःख हो। भनेपछि यो मन पर्ने भाव र मन नपर्ने भाव चाहिँ कहाँबाट आयो त भन्दाखेरि यो माइन्ड छ, अर्को चाहिँ अब्जेक्ट छ। त्यो अब्जेक्टलाई चाहिँ माइन्डले चाहिँ पर्सिभ गर्दाखेरि जे पर्सेप्सन आउँछ नि, त्यो पर्सेप्सनमा हामी चाहिँ टु सिरियस भएर आहा भनेर चाहिँ एकदम चाहिँ त्यसमा आसक्त हुने, अथवा चाहिँ छ्या छिछि भनेर चाहिँ एकदमै सिरियस भएर त्यो चाहिँ
घृणा चाहिँ गरेर एकदमै त्यो चाहिँ त्यसमा लाग्ने है। त्यसरी चाहिँ यो माइन्ड र अब्जेक्टको चाहिँ जुन चाहिँ इन्टरेक्सनबाट पर्सिभ गर्ने हो, त्यो पर्सिभ गर्ने चिजमा हामी चाहिने भन्दा बढी सिरियस भएर त्यसमा चाहिँ आसक्त हुने अथवा घृणा गर्ने त्यो खालको चाहिँ हुने भएको भएर अब यो जति पनि माथि भनेका कुराहरूको चाहिँ प्रोसेस के हो भन्दाखेरि यो पञ्चस्कन्ध, यो माइन्ड र बडीको जुन इन्टरेक्सनबाट हामी पर्सिभ गर्छौँ, पर्सेप्सन हामी बनाउँछौँ, त्यो पर्सेप्सन प्रति हामीलाई चाहिँ साह्रै चाहिँ हामी चाहिँ त्यसमा रियाक्ट गर्छौँ, मनपर्ने भाव र मन नपर्ने भाव। सो त्यो मनपर्ने भाव मन नपर्ने भावको चाहिँ त्यो जुन रियाक्टिभ हाम्रो एटिच्युड हो, त्यो रियाक्टिभ एटिच्युड नै खास चाहिँ दुःख हो। र योनिर बुझेपछि अब दुःखबाट मुक्ति हुने पोइन्ट पनि यहीँनिर हो। किनभने माइन्ड, तपाईँले माइन्डलाई चाहिँ मेट्न मिल्दैन, अब्जेक्टलाई मेट्न मिल्दैन। माइन्ड र अब्जेक्ट चाहिँ एक ठाउँमा आउने बित्तिकै त्यहाँ पर्सेप्सन हुन्छ, त्यो पर्सेप्सनलाई पनि तपाईँले मेट्न मिल्दैन। तर कहाँनिर मेट्न मिल्छ, तपाईँले कहाँनिर रोक्न मिल्छ भन्दाखेरि त्यो पर्सेप्सनको ट्रु नेचरलाई यदि तपाईँले कन्टेम्प्लेट गरेर ध्यान गरेर राम्ररी बुझेर त्यो पर्सेप्सन भनेको के हो भनेर चाहिँ राम्ररी बुझ्नुभयो भने त्यसमा चाहिँ आसक्त हुने काम तपाईँले छोड्नु, न तपाईँ मन पर्नेतिर लाग्नुहुन्छ न मन नपर्नेतिर लाग्नुहुन्छ। त्यो मन पर्ने र मन नपर्ने भागबाट अलग हुन सक्ने बित्तिकै अब यहीँनिर जहाँनिर हामी प्रब्लम चाहिँ उत्पत्ति हुन्छ त्यहीँनिर चाहिँ सल्युसन हुन्छ भन्ने चाहिँ यो पञ्चस्कन्ध प्रतिको आसक्ति। सङ्खितेन पञ्चुपादान खण्डा दुःख भनेर यो जति पनि दुःख चाहिँ के हो त भन्दाखेरि यो पञ्चस्कन्ध है। पञ्चस्कन्धमा अघि पनि म फेरि दोहोऱ्याएँ, यसमा चाहिँ 5वटा खण्ड हुन्छ। 5वटा खण्डमध्ये एउटा खण्ड फिजिकल फेनोमेना हो भने अर्को 4वटा खण्ड भनेको मेन्टल फेनोमेना हो। यो माइन्ड र बडीको जुन इन्टरेक्सनबाट हामी जुन पर्सेप्सन बनाउँछौँ त्यो पर्सेप्सनलाई हामी चाहिँ एकदमै कि भोग गर्छौँ कि एकदम घृणा गर्छौँ है। सो यो नै हो सबै समस्याको चाहिँ जड भनेर चाहिँ सङ्खितेन, दुःख नै खास यही नै हो। सङ्खितेन संक्षिप्तमा चाहिँ पञ्च उपादान स्कन्द नै दुःख हो भनेर यसरी चाहिँ दुःख चाहिँ को बारे चाहिँ बुद्धको चाहिँ भनौँ व्याख्या र अन्डरस्ट्यान्ड हामीले चाहिँ त्यसरी गर्नुपर्छ भनेर चाहिँ यो अगाडि अलिकति जाउँ होला। यो अब अघि हामी भन्यौँ जस्तै अब मानसिक मनमा चाहिँ चित्त दुख्ने यो सबै कुराहरू त छँदै छ। अब यहाँ हेर्दै गयो भने सबै संखारा दुःख भन्छ है। अब हेर्दै गयो भने हामीलाई ल ठिक छ, रोगी हुनु त दुःख, अब यसमा त कसैको दुई मात्रै छैन हैन। अब हामी स्वस्थ छौँ भने त्यो स्वस्थ हुनु त सुख हो नि, अथवा गरिब हुनु त दुःख हो। त्यसमा कसैको चाहिँ गरिब हुनु, अब निर्धन हुनु दुःख हो, यसमा कसैको चाहिँ दुई मत छैन होला। तर सम्पत्तिशाली हुनु, एकदम वैभवशाली हुनु यो त सुख नै हो नि भन्ने चाहिँ धेरैलाई लाग्छ है। यो मेजोरिटीलाई यही नै हो। त्यसैले पनि यो मेजोरिटी हामी अर्डिनरी र एक्स्ट्रा अर्डिनरीको कुरा गर्दाखेरि अर्डिनरीलाई चाहिँ के लाग्छ भन्दाखेरि निर्धन हुनु दुःख हो भने एकदम वैभवशाली हुनु, धनी हुनु भनेको चाहिँ सुख हो भनेर ठान्छ है। तर अब यहाँ यो दुःख आर्य सत्यको पर्सपेक्टिभबाट हेर्दै जाने हो भने यहाँ एउटा दुःखको चाहिँ 3 प्रकारको चाहिँ क्लासिफिकेसन छ। एउटा त दुःख जुन अघिको चाहिँ रोग जन्म जरा यो जति पनि अघि मैले लिस्ट भने त्यो सबै दुःख त हो नै। तर एउटा अर्को छ विपरिणाम दुःख भन्ने छ। यो विपरिणाम दुःख भनेको कस्तो हो भन्दाखेरि हेर्दाखेरि त्यो सुख नै हो, धन भनेको सुखै हो, रूप भनेको एकदम राम्रो एकदमै ब्युटिफुल अथवा चाहिँ एकदम चाहिँ राम्रो ह्यान्डसम त्यो त सुख नै हो। यसो हेर्दाखेरि यौवन, त्यस बेला यौवन हुँदाखेरि चाहिँ एकदम सबै शक्तिशाली हुन्छ, सबै जे पनि गर्न सक्ने आँट हुन्छ है, हेर्दाखेरि राम्रो देखिन्छ।
त्यो पनि सुखै हो। सम्बन्ध हाम्रो परिवारहरू सबै सँगै हुनु त्यो पनि राम्रै हो। यसो हेर्दाखेरि यो सबै चिज चाहिँ सुखै जस्तो लाग्छ, तर विपरिणाम हिसाबले यो दुःख हो भन्छ क्या। किन भन्दाखेरि विपरिणाम भनेको के भन्दाखेरि अहिले त्यस्तो छ तर जहिले पनि त्यस्तै रहि नरहने है। रूप पनि फिर्दै जान्छ, यौवन पनि फिर्दै जान्छ, धन पनि अब अहिले धनी छ भने कुनै बेला चाहिँ फेरि गरिब हुनसक्छ है। जति पनि स्वाद मिठो चिज मुखमा राखुन्जेल घाँटीबाट 1 इन्ची हाफ इन्ची मात्र तल गइसकेपछि त्यो स्वादको सिद्ध्यो है। त्यही चिज फेरि हामी ओक्लेर फेरि कसैलाई खाऊ भन्यो भने घिन लाग्छ, एकदमै मिठो चिज है। भनेपछि विपरिणाम हामी एउटा कन्क्लुड गरिरहेको चिज चाहिँ एकछिनपछि त्यो चाहिँ फेरि त्यो चाहिँ दुःखमै परिवर्तन हुने भएको भएर हेर्दै गयो भने अनि सबै संखारा दुःख, जति पनि यहाँ चाहिँ बनेका चिज हामीले देखेका चिज यो चाहिँ सुख जस्तो लागेका दुःख लागेका कुराहरू त त्यसमा त दुई मात्रै भएन, तर सुख जस्तो लागेकाहरू सुख भनेर हामीले चाहिँ को लिस्टमा चाहिँ लिस्टिङ गरेका कुराहरू पनि यी सबै पनि दुःख नै हुन् भनेर चाहिँ यो विपरिणाम दुःखको चाहिँ विषयमा चाहिँ जाँदाखेरि अब दुःखको चाहिँ एकदम पूर्ण रूपमा चाहिँ हामीलाई चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ। यो अन्डरस्ट्यान्डिङ नभएसम्म फेरि हामी चाहिँ अलमलमै हुन्छौँ र साँच्चै चाहिँ हामी जुन प्रब्लम चाहिँ हामी चाहिँ उखेल्न खोजेको, जुन बाण अस्ति हामीले कुरा गरेको जुन बाण चाहिँ हामी उखेल्न खोजेको त्यो बाणसम्म पुग्नै सक्दैन, वरिपरि मात्रै चाहिँ हामी अलमलिन जान्छौँ। यहाँ अर्को संस्कार दुःख भन्ने छ, संखार दुःख भन्ने छ। त्यो संखार दुःख भनेको के हो भन्दाखेरि संखार भनेको चाहिँ जम्मा पारेको है, जुटाएको। त्यो जुटाएको जस्तै हाम्रो शरीर पनि एउटा संस्कार हो। यो शरीर पनि सबै अङ्ग प्रत्यङ्ग मिलाएर बनाएको है। जति पनि कुराहरू हामी चाहिँ यसरी जुटाएर बनाएको चिजहरू चाहिँ त्योलाई मेन्टेन गर्नुपर्छ कि। तपाईँले त्यसलाई मेन्टेन गरेन भने त्यो घरै पनि मेन्टेन गरेन भने घर पनि भट्किएर जान्छ, शरीर पनि मेन्टेन गरेन भने शरीर पनि मेन्टेन भनौँ न भट्किएर जान्छ। हामीले दिनदिनै खाने भनेको त्यो मेन्टेनेन्स हो, नभए चाहिँ त्यो क्षय हुँदै गइरहेको हुन्छ। त्यसलाई मेन्टेन गरिराख्नुपर्छ। त्यसैले जति पनि संस्कारित विषयवस्तु हो त्यसलाई मेन्टेनेन्स चाहिँ गरिराख्नु पर्ने भएको भएर सबै संखारा दुःख भनेर चाहिँ यसरी चाहिँ भनिएको छ। अब हाम्रो समय चाहिँ व्याख्या गर्ने क्रममा समय चाहिँ अब अलिकति गइसकेको भएर हामी 5-7 मिनट 10 मिनट चाहिँ छलफलको लागि चाहिँ छुट्याउँ होला र मैले आजको यो सेसनलाई चाहिँ मैले यही एन्ड गरेँ। ज्ञानराजी हजुर, यो विपरिणाम दुःखमा यहाँ 8वटा दिएको छ हैन? यहाँको शुभ नाम के पर्यो? म रविन्द्र बजाचार्य। ए रविन्द्रजी, हजुर हजुर, यो विपरिणाम दुःखमा यो जुन 8वटा चित्रमा दिएको छ नि त्यसको बारेमा अलिकति भनिदिनुहुन्छ कि? ए विपरिणाम दुःख अघि पनि मैले भने विपरिणाम दुःख भनेको चाहिँ विपरिणाम भनेको अहिले हेर्दाखेरिको अवस्था होइन कि अहिलेको हिसाबले तपाईँले त्यसलाई दुःख मान्नुहुन्न, दुःख मान्न मिल्दैन। यही पनि हेर्नुभयो भने धनलाई तपाईँले भनौँ धनशाली वैभवशाली हुनलाई चाहिँ दुःख त भन्नुहुन्न होइन। बल भनौँ न एकदम तपाईँ शक्तिशाली हुन्छ एकदम बलियो हुनुहुन्छ भने त्यसलाई दुःख त भनिहाल्नु पर्दैन नि होइन। आकार एकदम हेर्दाखेरि एकदम राम्रो ब्युटिफुल एउटा कुनै एउटा राम्रो वस्तु बनाएको छ भने त्यसलाई तपाईँले छ्याछ्या भन्न त जरुरी छैन नि होइन। रङ्ग पनि एकदम राम्रो एकदम रिच कलर चाहिँ लगाएको छ भने त्यसलाई छ्याछ्या राम्रो छैन भन्न पनि जरुरी त छैन नि होइन। स्वाद पनि त्यस्तै, यौवन पनि त्यस्तै, सम्बन्ध पनि त्यस्तै है। यो सबै चिज चाहिँ हेर्दाखेरि एकदमै सपोर्टिङ, हेर्दाखेरि सबै ब्युटिफुल, सबै चिज चाहिँ एकदमै चाहिँ पोजिटिभ हो होइन, यसमा द्विमत छैन। तर विपरिणाम भनेको के भने त्यो जहिले पनि त्यसरी नै रहिराख्दैन क्या, त्यसको फिर्दै जान्छ। अनित्यको जुन स्वभाव हो, अनित्यको चाहिँ सिद्धान्त अनुसार सबै चिज चाहिँ परिवर्तित हुँदै जान्छ। सम्बन्ध पनि हाम्रो चाहिँ एकदमै सपोर्टिभ हुन्छ, अर्को दिन अलिकति सपोर्ट कम हुने बित्तिकै हामीलाई चाहिँ त्यही सम्बन्ध चाहिँ एकदमै चाहिँ समस्या हुन्छ। यौवन पनि अहिले एकदमै चाहिँ यौवनको अवस्थामा एकदमै हामी चाहिँ प्रफुल्लित भइरहेको हुन्छौँ। अलिकति उमेर ढल्किँदै गएपछि, अलिकति कपाल चाहिँ सेतो सेतो हुन थालेपछि, अलिकति खुट्टा सुट्टा चाहिँ दुख्न थालेपछि,
दुईटा सिँढी चाहिँ उक्लिन चाहिँ गाह्रो हुन थालेपछि अनि त्यसपछि हामी सम्झिन्छौँ, ओहो म त पहिला यस्तो थिएँ, म त अब खत्तमै भएँ भनेर त्यो पुरानो कुरा याद गरेर हामी चाहिँ कुहाँ रुनेहरू त्यस्तो खालको अवस्था। एवं प्रकारले रूप, धन, बल, आकार, रङ्ग, स्वाद सबै चाहिँ यो विपरिणाम धर्मी हुन्, जुन चाहिँ चाहिँ अहिले हेर्दाखेरि यी सबै चाहिँ पोजिटिभ हुन्, सुख जस्तो देखिन्छ, तर अन्ततः यो चाहिँ दुःखकै रूप हो भनेर चाहिँ त्यसरी चाहिँ यो विपरिणाम दुःख झन् एकदम बुझ्नुपर्ने चाहिँ विषयवस्तु चाहिँ यो। थ्याङ्क यू। मैले अहिलेसम्म बुझेको, पहिले बुझिरहेको भनौँ, तपाईँले ठ्याक्कै अर्कै किसिमले बुझाएको थिएँ कि मैले बुझेको के थियो भने जस्तो पढ्दाखेरि अहिले दुःख हुन्छ तर त्यसको रिजल्ट पछि हुन्छ त राम्रो हुने हो भने त्यस्तो किसिमले लिइरहेको थिएँ, त्यसरी भएन है सर? होइन, यो चाहिँ कन्क्लुड चाहिँ के हो भन्दाखेरि संसार चाहिँ दुःख हो भनेर कन्क्लुड हुनु पर्यो कि। तपाईँले चाहिँ उल्टो भयो होइन, अहिले दुःख पाएको पछि सुख हुन्छ भन्ने भयो होइन। कन्क्लुड त्यो भयो कि त्यो सुख पनि फेरि दुःखमा परिवर्तन हुन्छ कि। किन भन्दाखेरि तपाईँ एकदमै विद्वान, मैले एकजना देखेको छु कि एकदमै विद्वान, यति विद्वान कि उसलाई चाहिँ यति धेरै किताब पढेको छ, यति धेरै किताब लेखेको छ, यति प्रवचन गरेको छ, यति धेरै उसको इज्जत प्रतिष्ठा छ होइन। बिस्तारै उमेर भर्किँदै गएपछि अब बिर्सिन थाल्यो उसले है, कुनै चिज भन्दाखेरि उल्टो भन्न थाल्यो। आफूलाई याद छ, मलाई म त भयङ्कर विद्वान, मलाई सबै कुरा थाहा छ, तर आफैले बोलेको आफैलाई चित्त बुझ्नु छोड्यो। अनि त्यसपछि उसलाई दुःख हुन थाल्यो, ओहो म त खत्तम भएँ, मेरो त्यत्रो ज्ञान त्यत्रो इन्टलेक्ट है म त अब क्षीण हुँदै गयो भनेर ऊ चाहिँ त्यसपछि क्वाँ रोएको है, मैले प्रत्यक्ष देखेको छु है। भनेको के हो भन्दाखेरि ल अहिले दुःख गरेर तपाईँले पाएको जुन ज्ञान त हो त्यो इन्टलेक्ट पनि फेरि क्षीण भएर जाँदाखेरि त फेरि दुःखमै परिणत भयो है भन्ने खालको चाहिँ यो विपरिणाम दुःख भनेको चाहिँ त्यो हो। हाम्रो समयको पाबन्दीलाई चाहिँ विचार गरेर हामीले आजको सेसनमा जीवनको इस्युजहरू के हुन्, जीवनको स्ट्रेस के रहेछ भन्ने कुरालाई चाहिँ बुद्ध शिक्षाको एङ्गलबाट हामी यसलाई चाहिँ बुझ्ने प्रयास गऱ्यौँ। यसलाई कन्टेम्प्लेट गर्नुपर्छ, यसलाई चाहिँ एकचोटि सुन्दैमा बुझे जस्तो लाग्दैमा यसले साँच्चै लाभ चाहिँ तुरुन्तै हुँदैन। यसलाई चाहिँ तपाईँले अझ चाहिँ यसलाई चाहिँ डिप रूपमा, अझ डेप्थ रूपमा भावना एकदम त्यसलाई चाहिँ चिन्तन मननदेखि लिएर चाहिँ भावना गर्नुपर्ने हुन्छ। अब त्यसको लागि यो आज क्लु मात्रै हो, एउटा चाहिँ हामी चाहिँ एउटा चाहिँ बिउ मात्रै रोपेको हो। र हाम्रो यो केतिर हामी प्रस्थान गरिरहेछौँ भन्दाखेरि हामी पहिला इस्युलाई बुझ्यौँ र अब इस्युको चाहिँ डायग्नोसिस पार्टमा जान्छौँ। डायग्नोसिस पार्टबाट साँच्चै रुट कज चाहिँ मा चाहिँ हामी ट्रिट गर्ने चाहिँ कुरो चाहिँ मा चाहिँ पुग्नको लागि यो सबै गरिरहेको हो भने आजको यो सेसनलाई मैले एन्ड गरेरै थप केही क्वेसन छ भने अझै पनि तपाईँले यो च्याट बक्समा चाहिँ राख्न सक्नुहुन्छ र त्यो च्याट बक्समा मैले पढेर अर्को नेक्स्ट सेसनमा चाहिँ त्यसलाई रेस्पोन्ड गर्ने चाहिँ प्रयास हुनेछ भन्दै यति भन्दै आजको सेसनलाई यहीँ एन्ड गर्नेतिर हामी लागौँ। धन्यवाद, सबैलाई धन्यवाद।